भरसक तिम्रो भिडियोमा आउनु सबैजना भिडियोमा आउँदाखेरि हेरेरै पढौँ है ल आज मैले सुरु गर्दा हुन्छ है यस बेला ओके गुड मर्निङ एभ्रीवन विद्यार्थीहरु जोइन गर्ने क्रम जारी पनि छ थ्यांक यू भेरी मच ज्ञानेन्द्र सरले उता हेर्दिनुहुन्छ ओके टुडे वी आर गोइङ टु स्टडी अबाउट क्याश बुक इट इज वान अफ द इम्पोर्टेन्ट च्याप्टर इन एकाउन्टेन्सी मा एकदमै इम्पोर्टेन्ट च्याप्टर हो है क्याश बुक भनेको के हो त the meaning is already there the book that records all the transactions that have made in either cash or bank or both हामीले कुनै पनि ट्रान्ज्याक्सन गर्छौं र त्यो ट्रान्ज्याक्सनमा क्याश अथवा बैंकको इन्भल्भमेन्ट हुन्छ भने such transactions are recorded in cash book if the transaction does not have that cash or bank or both transactions then such transactions are not recorded in the cash book भनेको उले चाहिँ के त क्याश बेसिस मात्र रेकर्ड गर्ने भयो क्याश को मात्र है त्यसमा चाहिँ कि क्याश कि बैंक हुनै पर्छ अथवा दुटै that means in other sense cash book does not record the credit transaction that does not involve any one of them है क्याश र बैंक मध्ये कुनै पनि छैन अथवा दुटै छैन अथवा कुनै पनि छैन र त्यो ट्रान्ज्याक्सन क्रेडिट हो भने त्यो ट्रान्ज्याक्सन पनि हामी के गर्दैनौ त क्याश बुकमा रेकर्ड गर्दैनौ देयर आर सो मेनी टाइप्स अफ क्याश बुक इज अल्सो कल्ड स्पेशल जर्नल यो स्पेशल जर्नल पनि भयो हामीले स्पेशल जर्नलमा के पढेथौ त सब्सिडारी बुक थियो जहाँ पर्चेज बुक सेल्स बुक पर्चेज रिटर्न बुक सेल्स रिटर्न बुक पढे जस्तै दिस क्याश बुक इज अल्सो अ स्पेशल जर्नल है अब देयर आर 4 डिफरेंट टाइप्स अफ क्याश बुक चारवटा डिफरेंट टाइप्स छ त्यो के हो त भन्दा सिंगल कलम क्याश बुक डबल कलम क्याश बुक ट्रिपल कलम क्याश बुक र पीटी क्याश बुक है यो चारवटा चाहिँ नि तिमीले याद गर्नु इन एक्जाम पोइन्ट अफ भ्यू यू विल बी आस्क्ड फ्रम क्याश बुक दैट मीन्स सिंगल डबल ट्रिपल कलम क्याश बुक ओन्ली अब इंटरनल एक्जाम्सहरुमा any book can be asked but in board exam most of the questions is being asked from triple column cash book and it carries 6 marks out of 10 so far अहिले सम्म है अब नयाँ करिकुलमले यसलाई चेन्ज गर्ला त्यो आफ्नो ठाउँमा छ but as per old curriculum this triple column cash book carries 6% of the total weight है ल okay single column cash book this is the format यो हाम्रो format हो है if you have copy pen pencil then I request you to prepare not this one even हामी practice गर्छौं पछाडी है ट्रिपल कलम चाहिँ नि बनाइराख्दा पनि हुन्छ है अब सिंगल कलममा के हुन्छ त भन्दा this is the format debit side you have debit side on your left and credit side on your right corner this is the title single column cash book is the title this is the book name we start this is divided into 2 half you already know it we have already done the ledger so you know the format of ledger this is exactly the format of ledger right there is date in debit side particulars LF ledger folio number and amount this is cash book so whatever we record here if it resembles to any one of the ledger book then we mention in LF section that particular reference number in the ledger folio section यहाँ हामी रेकर्ड गर्छौं है डेटमा डेट भइहाल्यो पार्टिकुलर्स मा हामी what we write the transaction detail है अनि त्यसपछि LF मा ledger folio number amount is the amount this is cash book that means it records the cash transaction only है अनि this is the credit side is just the opposite of debit side त्यहाँ चाहिँ date particulars LF amount छ this is just the other half of the debit side है ओके यसमा हामीले भन्यौ सिंगल कलम क्याश बुक विथ दिस इज द क्याश कलम है कतिपयले क्याश कलम भन्छ एक्जाममा कहिले बैंक कलम भन्छ कहिले डिस्काउन्ट कलम भन्छ है ल हामी सेकेन्डमा जाउँ डबल कलम क्याश बुकको फर्मेट हो यो and it is again the exactly divided into the 2 different half right 2 different sections like in debit side we can see date particulars ledger folio number cash bank and date cash and bank अब यो डेट चाहिँ नि अदर साइड भयो है फेरि
अब क्वेशनले तिमीलाई चाहिँ नि डबल कोलम क्याश बुक बनाऊ विथ क्याश एन्ड ब्याङ्क कोलम भन्यो भने दिस इज एक्ज्याक्टली द फर्मेट यु हेभ टु प्रिपेयर, यही नै हो है। अनि द अदर साइड क्रेडिट साइडमा पनि के हुन्छ त डेट, पार्टिकुलर्स, एलएफ, क्याश एन्ड ब्याङ्क। अब कहिलेकाहीँ के हुन्छ यु विल बी आस्क्ड टु प्रिपेयर डबल कोलम क्याश बुक विथ क्याश एन्ड डिस्काउन्ट कोलम। द्याट मिन्स क्याश हुन्छ, क्याशको ठाउँमा क्याश हुन्छ, यो ब्याङ्कको ठाउँमा चाहिँ नि डिस्काउन्ट हुन्छ। यो क्रेडिट साइडमा पनि एक्ज्याक्टली सेम है, क्याश एन्ड डिस्काउन्ट भन्यो भने क्याश कोलमको क्याशै भयो, ब्याङ्कको कोलमको ठाउँमा डिस्काउन्ट हुन्छ। Even the question may ask like this, prepare double column cash book with bank and discount. Bank र discount छ भने एउटा कोलममा bank, अर्को कोलममा discount राखेर we have to prepare double column cash book. Okay, let's go to triple column cash book. Triple column cash book भनेको चाहिँ नि अब यो थर्ड टाइप भयो यसको है, यसमा चाहिँ तीनटा कोलम हुने भयो। This is the maximum column we have in cash book. You can date, particulars, LF, cash, bank and discount. यो तीनटा आयो नि, त्यही भएर यसलाई ट्रिपल कोलम भनेको हो। त्यही भएर क्रेडिट साइडमा पनि एक्ज्याक्टली सेम क्याश, ब्याङ्क एन्ड डिस्काउन्ट। यो अलावा पनि हामीसँग उ चाहिँ नि छ, यो पिटी क्याश बुक छ। पिटी क्याश बुकको नर्मली बोर्डमा सोध्दैन, तै पनि पिटी क्याश बुकको बारेमा जान्न चाहिँ नि पर्छ। पिटी क्याश बुक भनेको चाहिँ नि के हो त भन्दा इट इज द बुक द्याट रेकर्ड्स द स्मल ट्रान्जेक्सन। स्मल ट्रान्जेक्सनको हामीले एकमुष्ट एक महिना भरिको एकमुष्ट एउटा रेकर्ड बनाउँछौँ कि एउटा सानो बुक हुन्छ। मैले यहाँ फर्मेट चाहिँ नि राखेको छैन है, तर कन्सेप्ट तिमीले बुझ है। पिटी क्याश बुक भनेको चाहिँ नि के हो त भन्दा जस्तो यो हाम्रो थर्ड फोर्थ टाइपको भन्दैछु है मैले, यसको यो लास्टको फोर्थ टाइपमा पिटी क्याश बुक भनेको के हो त, अब अर्गनाइजेसनमा अनेक किसिमको कामहरू हुन्छ हैन, त्यहाँ सानोदेखि ठुलो काम सबै हुन्छ। जस्तो कहिलेकाहीँ सानो कामको कुरा गरौँ न हैन, स्टेसनरिजहरू सिद्धिन्छ, एउटा इरेजर सिद्धिरहेको हुन्छ मेट्नलाई, पेन एउटा किन्नु पर्ने हुन्छ, हुन त हामीले बल्कमा किन्छौँ, तर कहिलेकाहीँ इमर्जेन्सी पर्दाखेरि एउटा पेपर किन्नु पर्ने हुन्छ, एउटा कपी किन्नु पर्ने हुन्छ हैन। कहिलेकाहीँ गेस्टहरू आउँदाखेरि हामी तातो चिसो हामीले चाहिँ उसलाई चाहिँ नि अनर, उसलाई चाहिँ रेस्पेक्ट गरेर हामीले उसलाई दिने तातो चिसो त्यो रिफ्रेसमेन्ट चिजहरू हामी दिइरहेका हुन्छौँ। कहिलेकाहीँ आउने जाने खर्च पनि दिन्छौँ, कहिले कति हाम्रो त्यो गेस्टको नेचर हेरेर है। ठुल्ठुलो व्यक्तित्व छ भने हामीले थाहा नपाइकन ट्रान्सपोर्टेसनकोहरू मिलाइदिइरहेका हुन्छौँ, ट्याक्सी बोलाउँछौँ, ट्याक्सीको पैसा हामी नै तिर्दिन्छौँ, उहाँलाई गन्तव्यसम्म पुर्याउने काम पनि गर्छौँ हैन। पेन्सिल इरेजरहरू सिद्धिएको हुन्छ अनि हामी किन्न पठाउँछौँ, किन्न गइसकेपछि किनेर ल्याउँछ। अब त्यो सानो ट्रान्जेक्सनलाई हामी के जर्नल बनाइरहन्छौँ त, इरेजर एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर 5 रुपिज, 10 रुपिज, 25 रुपिज, 70 रुपिज, 100 रुपिजको रेकर्ड गर्छौँ त। अफकोर्स यो सानो झन्झटमा हामी अल्झ्यौँ भने त हामी ठुलो काममा फेरि हामी ढिला हुन्छौँ नि हैन। त्यो भएर हामीले पिटी क्यासियर भनेर अब त्यो अलिकति लोवर लेभलको काम गर्नलाई एउटा पिटी क्यासियर हामीले अपोइन्ट गरेका हुन्छौँ एउटा व्यक्तिलाई, अनि उसले सबै यो चिज रेकर्ड गर्छ के है। त्यो रेकर्ड गर्ने बुक नै के हो त, पिटी क्याश बुक। The PT cash book is the book that records all the PT or small expenses of the organization during particular time period. एउटा कुनै समयभित्र भएको सानोतिनो खर्चलाई रेकर्ड गर्ने बुकलाई नै के भन्छ त, पिटी क्याश बुक भन्छ। ल यो आज हामी पढ्न प्र्याक्टिकल्ली हामी हेर्छौँ यो है। डेफिनेसन गरिदिनु न हामीले। पिटी क्याश बुक हो नानु? Okay, PT cash book is the book that records all the PT expenses. That means all the small expenses, minor expenses of an organization during particular time period. हैन त, यो एउटा सीमित समयभित्रको हेरिन्छ। एक हप्ताको हुन सक्छ, एक महिनाको हुन सक्छ, 3 महिना, 6 महिना। पिटी भन्ने बित्तिकै हामी त्यो धेरै जान्दैनौँ, एक महिनाको नर्मल्ली एक महिनाको हामी हेर्छौँ। अब यसको प्रोसेसहरु पनि छ, जस्तो तिमीलाई मैले बुझाउने क्रममा, जस्तो पिटी क्याश बुक मेन्टेन गर्ने व्यक्तिलाई पिटी क्यासियर भन्छ,
हो पिटी क्यासियरलाई सुरुमै अर्गनाइजेसनको एउटा लेभल हायर लेभलबाट पैसा दिइसक्या हुन्छ कि 1 महिनाको लागि सानोतिनो खर्च मेन्टेन गर है भनेर 500 रुपैयाँ अथवा 1000 रुपैयाँ दिएको हुन्छ, त्यसको रेकर्ड भएको हुन्छ। पिटी क्यासियरलाई हामीले पैसा दिँदाखेरि पिटी क्यास फन्ड एकाउन्ट डेबिट टु क्यास हुन्छ, त्यसको जर्नल छैन, किन हामीले दिएको हो नि क्यास गिभन टु पिटी क्यासियर टु मेन्टेन द पिटी क्यास बुक भनिसकेपछि हामीले पैसा दिएको पेड क्यास। सो द जर्नल बिकम्स, अब मैले यहाँ मेन्सन गरेको छैन है, एकदम कन्सेप्ट मात्र बुझ भन्न खोजेको है। यो पिटी क्यासियर लाई हामीले पैसा दिन्छौँ 1 महिनाको लागि एडभान्समा। अब एउटा इरेजर किन्न पठाउनु पर्यो भने जाउ लिएर आऊ भन्नलाई सुहाउँदैन नि त हैन, त्यहाँ त त्यो लोअर लेभलको व्यक्ति भन्दैछु मैले, स्टाफ लोअर लेभलको हुन्छ के, अलि अपरेटिङ लेभलमा बसेको हुन्छ, उसँग खल्तीमा 10 रुपैयाँ होला नहोला 50 रुपैयाँ होला नहोला हैन, त्यही भएर हामीले एडभान्समै महिनाको सुरुमै हामीले पैसा दिन्छौँ उलाई। त्यो पैसाबाट उले महिनाभरिको सानोतिनो अर्गनाइजेसनको खर्चलाई उले म्यानेज गर्छ है। अनि हो सुरुमै पैसा दिँदाखेरिको जर्नल के हुन्छ त पिटी क्यास फन्ड एकाउन्ट डेबिट टु क्यास हुन्छ। अनि त्यसपछि उले खर्च गर्दै जान्छ, उले आफ्नो किताबमा रेकर्ड गर्छ, सबै हामीलाई भन्दैन, सुरुमा के पनि भन्दैन, हामीले काम अराउँछौँ उले काम गर्छ। अनि उले भएको खर्चहरू सबै उले आफ्नो बुकमा पिटी क्यास बुकमा रेकर्ड गर्छ। अनि महिनाको अन्तिममा हामीलाई रिपोर्टिङ गर्छ, महिनाभरि हामीले यो गर्यौँ, यति यो सानो चीजमा यसरी खर्च गर्यौँ, तपाईले यति दिनुभएको थियो, यति ब्यालेन्स छ, यति सिद्धियो अथवा यति पुगेन, उले त्यो रिपोर्टिङ गर्छ। अनि अर्को महिनामा हामी फेरि जति उलाई ब्यालेन्स गर्नुपर्ने हो टोटल ब्यालेन्स हामी गरेर फेरि अर्को महिनाको लागि प्रोसेसिङ स्टार्ट गर्छौँ पिटी क्यासको लागि है। ल यो चाहिँ नि कन्सेप्ट अहिले बुझ है, यो तिमीलाई चाहिन्छ, यो क्यास बुकमा पनि चाहिन्छ, उता भोलि गभर्नमेन्ट एकाउन्टिङमा नि तिमीले पढेको हुनुपर्छ, 19 मा पढेको छ भने त्यसमा पनि चाहिन्छ है त। ल अब यो एउटा एक्सप्लेनेसन पार्ट मात्र भयो हैन, अब हामी प्र्याक्टिकलमा जान्छौँ है। यसमा कसैलाई केही कन्फ्युजन छ? ल मैले यति भन्दै गर्दाखेरि विद्यार्थीहरूले ट्रिपल कलम क्यास बुकको सिंगल कलम क्यास बुकको एउटा फर्मेट बनाऊ अहिलेलाई तुरुन्त है, एउटा कपीमा बनाऊ त। सिंगल कलम क्यास बुकको एउटा कपीमा दुईटा बनाऊ ल, एउटा बनाए नि भयो, एउटै बनाऊ। आज हामी इन्टरेक्सन बढी गर्छौँ, प्र्याक्टिस तिमीहरूले आफूले सेल्फ प्र्याक्टिस गर्नु यसपछिका दिनहरूमा है। आज हामी इन्टरेक्सन गर्छौँ, कुनै एउटा क्वेसनमा बेसिस भएर इन्टरेक्सन गर्छौँ है। सिंगल कलम क्यास बुकको एउटा फर्मेट बनाऊ, डबल कलम क्यास बुकको पनि अर्को एउटा फर्मेट बनाऊ र ट्रिपल कलम क्यास बुकको फर्मेट पनि बनाऊ। कसैलाई फर्मेट बनाउनलाई अप्ठ्यारो भयो भने मलाई भन्नु, मैले 1 मिनेट समय दिएँ है। हामी अब प्र्याक्टिकल अगाडिको देखाउनु न एकचोटि सिंगल वाला। ल सिंगल कलम है यो। मैले एउटा इम्पोर्टेन्ट तिमीहरूलाई के भन्छु भन्दा, तिमीहरू म्यानेजमेन्टको विद्यार्थी है, अहिलेको करिकुलममा एकाउन्ट पनि चोइसमा राखिया छ। एकाउन्ट भन्ने विषय पनि यु मे चुज नट टु स्टडी एकाउन्टेन्सी, तर म्यानेजमेन्टको विद्यार्थी तिमी भोलि पैसासँग रिलेटेड चीजहरू तिमीले हेर्नुपर्छ, रेकर्डका चीजहरू। भोलि म्यानेजर हो, तिमी म्यानेजर भएर काम गर्न सक्छौ है ठुल्ठुलो अर्गनाइजेसनमा, अथवा तिम्रै आफ्नै फ्यामिली बिजनेस छ भने पनि तिमीले त्यसलाई एकदमै वेल म्यानेज गरेर लान सक्छौ, अथवा तिमी आफैले पनि कुनै एउटा अर्गनाइजेसन आफ्नो खोल्न सक्छौ है। खोल्दाखेरि के हुन्छ त, तिमीले फाइनान्सका पार्टहरू हेर्नुपर्छ, तिमीले ह्युमन रिसोर्सको पार्टहरू हेर्नुपर्छ, तिमीले सबै हेर्नुपर्छ, त्यहाँ तिमीले सबै बुझ्नुपर्छ। त्यही भएर पढ्नुपर्छ भनेको कारण त्यो हो, भोलि जागिरै खानुपर्छ पढेर भन्ने होइन के। अब मैले यहाँ कहाँ जोडेँ भन्दा, तिम्रो अहिलेको करिकुलम अनुसार एकाउन्टलाई अप्सनमा पनि राखिया छ है, ग्रुप 1 मै छ, अप्सनमा छ। तिमीले नपढ्न म पढ्दिन भन्न पनि पाइयो, तर म्यानेजमेन्टको विद्यार्थीले भोलि पर्सि तिमी ठुलो अर्गनाइजेसनमा काम गर्दा होस् अथवा आफ्नै संस्था चलाउँदाखेरि होस्, तिमीले फाइनान्सका पार्टहरू हेर्नै पर्ने भएर एकाउन्टिङ नलेज तिमीलाई चाहिन्छ नै। त्यही भएर हाम्रो एउटा जेनरली कन्सेप्ट के हुन्छ त,
म्यानेजमेन्टको विद्यार्थीले इकोनोमिक्स र एकाउन्ट भन्ने विषयलाई चाहिँ नि कन्टिन्युअसली लान्छ प्लस 2 मा मात्र चोइस दिएको हो तर अब अहिलेसम्म चाहिँ नि ब्याचलर्स र मास्टर्समा त यी विषय त कम्पल्सरी छन् तिमीले यो कम्पल्सरी पढ्नु पर्छ है ल फर्मेट सबैले बनायो होला म अगाडि बढ्दा हुन्छ कोही रोकिरहेछ यो सिंगल यो डबल कोलम भयो यो ट्रिपल कोलम भयो है ल मैले यसलाई स्टप गरे मसँग अर्को चीजहरु छ म अर्को चीज देखाउँछु है त यसैमा ओके त है डेस्कटपमा गए XLX ओके सबैले देखिरहेछ है सबैले देखिरहेछ मलाई आवाज देऊ त Yes, sir. ओके दिस इज द क्वेशन यसरी आउँछ है सिंगल कोलमको लागि यसरी क्वेशन आउँछ सिंगल कोलम डबल कोलमको लागि आउने नै क्वेशन यी नै हुन् ओके मैले के भन्छु भन्दा हुन त जर्नल यसमा चाहिदैन अब याद गर है के टिप्सहरु म दिन्छु याद गर्नु है क्वेशनहरु आउँछ हामीले त फर्मेट देख्नु नि फर्मेट त यही नै हो हैन ए सिंगल कोलम क्याश बुकको होस् अथवा ट्रिपल कोलमको क्याश बुकको होस् फर्मेट त यो नै हो है डेट पार्टिकुलर्स एलएफ क्याश बैंक डिस्काउन्ट ट्रिपल कोलमको याद गर है मैले फेरि भन्दैछु यो बुकमा रेकर्ड गर्ने भनेको इफ यु हैव ट्रान्ज्याक्सन रिलेटेड टु क्याश बैंक एन्ड डिस्काउन्ट then you will record those transactions in this book. Okay, debit side records all the transactions if we receive any cash, any discount. हामीले क्याश अथवा चेक पाउँछौं भने त्यस्तो ट्रान्ज्याक्सनलाई रेकर्ड गर्ने साइड भनेको डेबिट साइड हो याद गर है हामीले केही चीज क्याश पाउँछौं अथवा चेक हामीले पायो रिसिभड क्याश अर चेक भन्दियो भने we record that transaction in debit side credit side मा रेकर्ड गर्ने जस्ट अपोजिट भयो if we pay to anyone for anything by cash or check then that transaction is recorded in credit side याद गर है डेबिट साइड मा रेकर्ड हुने चाहिँ नि आयो भने रेकर्ड हुने भयो क्रेडिट साइड मा रेकर्ड हुने चाहिँ नि गयो भने रेकर्ड हुने भयो है अब हामीले क्वेशन हेरौं यो चाहिँ नि मेन टिप्स भयो है यति याद गर ल अब एकचोटी क्वेशन हेरौं त एकचोटी हामीले द फलोइङ ट्रान्ज्याक्सन्स आर गिवन टु यु भनेको छ है यसमा सुरुमा के दिएको छ हामीलाई हेर त के दिएको छ ब्यालेन्स अफ क्याश इन ह्यान्ड यो चाहिँ नि के हुन्छ क्याश ब्यालेन्स दिएको हुन्छ याद गर फेरि क्याश भनेको कहिले पनि सुरु गर्दाखेरि नेगेटिभ ब्यालेन्स हुँदैन है नेगेटिभ भनेको क्रेडिट साइडमा रेकर्ड भएको हुँदैन यो कहिले पनि क्रेडिट साइडबाट बैंक क्याशको ब्यालेन्स चाहिँ नि हुँदैन मसँग पैसै छैन नेगेटिभ ब्यालेन्सबाट मैले सुरु गरे भन्छ त गर्दै गर्दैन है क्याशको ब्यालेन्स भयो भने पोजिटिभ ब्यालेन्स हुन्छ त्यो भने डेबिट ब्यालेन्स हो है डेबिट ब्यालेन्स भनेको हो यो अब यसलाई रेकर्ड गर्दा हामी के गर्छौं त माग 1 भनेको 1 मा गयो अनि ब्यालेन्स क्याश हामीसँग 10000 छ भनेपछि म डेबिट साइडमा जान्छु यहाँ के लेख्छु त माग 1 यसमा केबाट सुरु हुन्छ 2 कि बाइ बाट हो 2 बाट हैन त 2 ब्यालेन्स अब अक्षर अलि सानो भयो है पहमा ठुलो पनि बनाइदिन्छु है शेयर चाहिँ नि यसको अलि ठुलो बनाउनु पर्यो है यसमा गएर 62 ब्यालेन्स BALANC ब्यालेन्स यो त क्यारी भएको आको हो ब्यालेन्स BD भएर आको हो हैन 2 ब्यालेन्स BD पैसा कति दिएको थियो हाम्रो क्वेशनमा 10000 त्यही भएर यो चाहिँ नि 10000 हामी यहाँ लेख्छौं यसको जर्नल बनाउनु पर्दैन है यसको जर्नल हुँदैन ब्यालेन्सको जर्नल कहिले पनि नबनाउनु कहिले काहीँ झुकिन्छौ तिमीहरु क्वेशन सोध्दै हुन्छ जर्नलाइज एन्ड देन भने हुन्छ फेरि फर्स्टको जर्नल पनि लाग्छ त्यो नगर्ने है ल अब सेकेन्ड क्वेशन पढ त मार्क 5 को पढ त सुन्ने गरेर पढ त परचेज गुड्स फर रुपीस 2000 सामान किनेको छ यसको जर्नल के हुन्छ जर्नल त नट नेसेसरी हो हामीले डेबिट टु क्याश अकाउन्ट हो भेरी गुड है परचेज टु क्याश हो यसमा है अब यो झट्ट हेर्दाखेरि पैसा आको छ कि गएको छ यसमा
पैसा गएको छ पैसालाई हेर न पैसा 2000 त गयो नि हैन त्यो भएर हामी क्रेडिट साइडमा जान्छौं क्रेडिटमा हामी मार्क 5 हैन त यो MAGS मार्क 5 मा हामीले के गर्यौ त पैसा गयो कति हजार गएको छ हेर त क्वेशनमा हेर त एकचोटी कति हजार गएको छ 2000 गएको छ है भनेपछि पैसा 2000 गएको मैले देखाइदिए ल अब ध्यान दिने है अब जर्नल आयो भने त सिद्धिहाल्यो जर्नल आएन भने पैसा आएको छ भने डेबिट साइड पैसा गएको छ भने क्रेडिट साइड अब यहाँ लेख्ने के को नाममा गएको यो पैसा सधैँ मैले तिमीले जर्नल बनाउँदाखेरि मैले हिन्ट दिएको थिएँ नि अन्डर व्हाट टाइटल भने दिएको थिएँ नि हो यो त पर्चेज को टाइटलमा गएको हो नि हैन बाइ पर्चेज अकाउन्ट ल यो भयो भने यसको जर्नल यसको यो क्याश बुकमा करेक्टली रेकर्ड भयो है यो सुरुको ब्यालेन्स भयो माग 1 को ब्यालेन्स दिएको ब्यालेन्समा गयो अनि यो चाहिँ नि हाम्रो पर्चेज गएर पैसा गएको क्रेडिट साइडमा हामी रेकर्ड गर्यौ है ल अब अर्को क्वेशन मार्क 7 मा पढ त एकचोटी पढ त सबैले पढ त पढ्यो भने मात्र जानिन्छ है पढ्नु पर्यो sold goods and received cash 5000 rupees चेक कति त 3000 रुपीस यसको जर्नल के हुन्छ Cash account debit 5,000, bank account debit 3,000, to sales account 8,000. Oh, very good. क्याश आएको छ 5000, क्याश अकाउन्ट डेबिट, चेक पाएको छ 3000, बैंक अकाउन्ट डेबिट अनि के को नाममा हो यो सेल्स को नाममा हो त्यही भएर टु सेल्स अकाउन्ट 8000 है भनेपछि हामी मार्क 7 मा जान्छौं यसमा हामीले यसमा क्याश पाएको त्यही भएर डेबिट साइडमा आयो है मैले 7 मात्र लेखे है यहाँ 7 मा लेखे पैसा पाएको छ क्याश कति पाएको छ हामीले 5000 हो 5000 पाएको छ अब चेक भन्या छ नि त यहाँ फेरि हेर त क्वेशनमा एकचोटी हेर त चेक रेकर्ड गर्छौं त यसमा अब हामीले बैंकको त कोलमै छैन हामीलाई त सिंगल कोलम क्याश बुक विथ क्याश अकाउन्ट क्याश कोलम मात्र भनेको भएर बैंकको रेकर्ड गर्न पर्दैन फेरि 3000 त पाएको हो नि सर बैंक हो भन्ला हामीसँग सिंगल कोलम क्याश बुकमा अब क्वेशनले चाहिँ नि बैंक कोलम भन्दै पनि बैंकको मात्र बनाउनु पर्थ्यो यो क्याश कोलम मात्र हो है क्याश बुक भनेपछि क्याश कोलम मात्र हुन्छ बैंक हुँदैन बैंकको छुट्टै लेजर भन्छ त्यो भएर क्याशको मात्र रेकर्ड गर्दा 5000 क्याश पाएको हो त्यही भएर 5000 लेखे के को नाममा पाएको यो टु के को नाममा भन त टु सेल्स अकाउन्ट ल टु सेल्स अकाउन्ट को नाममा हामीले यो चाहिँ नि 5000 पाएको है अब फेरि क्वेशनमा हेरौं अर्को क्वेशन स्यालेरी पेड कति 12 मा 2000 यसमा पैसा आयो कि गयो पैसा त गयो हैन चेक सर नि त्यो 5000 र 3000 प्लस गरेर 8000 हुन्छ हैन र यस्तो हो लेख्नु पर्दैन ठीक छ यहाँ हेर है तिमीले सोधेको पनि ठीक छ 5000 र 3000 जोडेर त 8000 नै हो तर हामीले यो क्वेशन के बनाउँदै छौं क्याश बुक बनाउँदै छौं र विशेष गरेर यो क्याश बुक मात्र भन्यो भने क्याश कोलम हुन्छ के यो अमाउन्ट भनेको छ नि यो चाहिँ नि क्याश अमाउन्ट हो के यो क्याश कुरा बुझ्यो यो अमाउन्ट हो त क्याश हो भनेपछि यसमा क्याश चाहिँ नि कति अमाउन्ट हो त 5000 मात्र हो नि हैन यो रिसिभ भएर डेबिटमा लेखेको ओहो मैले सुरुदेखि भन्दै छु है हामीले रिसिभ गर्यौं भने डेबिट साइड हामीले पे गरेको छ भने क्रेडिट साइडमा जान्छ यो है सर बुझेँ तिमीले यसको जर्नल पनि हेर त ल म जर्नलबाट पनि सिकाइदिन्छु है यसको जर्नल के हुन्छ त यसको जर्नल अघि नै भनिसकेको छ है यसको जर्नल यस्तो हो ल हेर मैले बनाइदिन्छु है क्याश अकाउन्ट डेबिट यसको क्याश अकाउन्टको 5000 है अनि बैंक अकाउन्ट डेबिट कति हजार म राम्रोसँग हेर यो आज तिमीले यो बुझ्यौ भने पछि समस्या हुँदैन यो के को नाममा पैसा आको हो त हाम्रो टु सेल्स अकाउन्ट हैन त यो टु क्यापिटल हुन्छ है टु सेल्स अकाउन्ट टु सेल्स अकाउन्ट ल टु सेल्स अकाउन्ट कति हजार त 8000 ल एकचोटी यहाँ हेर है यसलाई राम्ररी हेर अब तिमीलाई मैले सोलुसन भन्दा नि एकदम यो टेक्निकली मैले बुझाउनलाई चाहे है अब हामीले त यो क्याश बुक बनाएको हो क्याश बुकमा त क्याश छ भने रेकर्ड गर्नु पर्यो जर्नलमा हेर क्याश छ कि छैन जर्नलमा हेर त क्याश छ कि छैन एन्सर भनेपछि यो रेकर्ड हुन्छ कि हुँदैन रेकर्ड हुन्छ है भनेपछि क्याश डेबिट साइडमा छ कि क्रेडिट साइडमा छ David. क्याश साइडमा हो क्याश डेबिट साइडमा छ हैन
त्यो भएर डेबिट साइडमा 5000 रेकर्ड गरेँ मैले। क्याश कति रुपियाँ, क्याश कति हो त्यसमा, क्याशको एमाउन्ट कति छ 5000। त्यही भएर क्याश डेबिट साइडमा मैले 5000 रेकर्ड गरेँ। अब पार्टिकुलर्समा त लेख्नु पर्यो नि केही न केही, हैन? पार्टिकुलर्समा त लेख्नु पर्यो के को नाममा। अपोजिट एकाउन्ट के हो, सेल्स। सेल्स त 8000 हो, तर त्यसमध्ये 8000 मध्ये मात्र 5000 चाहिँ नि क्याश हो कि। त्यही भएर सेल्स एकाउन्ट भनेर 5000 क्याश एमाउन्ट लेख्या हो। यो चाहिँ नि भन। हजुरले माथि बिडी लेख्नुको कारण के हो? ब्यालेन्स बिडी भनेको ब्रट डाउन भएर लास्ट मन्थको, माघ भन्दा अगाडि कुन महिना हुन्छ, पुस हैन त, पौष महिना हुन्छ नि हैन। पौष महिनामा पनि यस्तै ट्रान्जेक्सन बनेको हुन्छ के। अनि त्यो पौष महिनामा हामीले पाएको तिरेको सबै हिसाब गर्दाखेरि, ध्यान देऊ है, पाएको र तिरेको हिसाब गर्दाखेरि लास्टमा पैसा बच्छ नि, त्यसलाई हामीले ब्यालेन्स सिडी भनेर लेख्या हुन्थ्यौं। ए फर्स्टमा आयो भने बिडी लेख्ने भन्नाले हो, अर्को महिनाको 1 गते बिडी भएर जान्छ नि हैन। अर्को चाहिँ सिडी भनेर लेख्ने लास्टमा। हामीले ब्यालेन्स गर्ने पार्ट त सिडी भयो। यस सर। हामीले लेजरमा सिकेको छौं नि, याद छ? याद छ। अनि अर्को साइडमा गएर बिडी हुन्छ भनेको थियौ नि। अहिले यो पार्ट पनि म अझै क्लियरिफाई गर्छु लास्टमा है। ल यो कुरा बुझे है। तिमीहरुको यो क्लास पछि अर्को क्लास छैन नि है? हैन भनेपछि हामीले अलिकति 2-4 मिनेट बढी लिँदाखेरि ज्ञानेन्द्र सर त्यो केही फरक त नपर्ला है सर, 2-4 मिनेट बढी हुँदाखेरि? एक्जाम छ यसपछि। ल ठिकै छ, म अब यो टाइममै सिद्ध्याउने प्रयास गर्छु है। ल मैले फेरि एकचोटि यहाँ गरेँ। यहाँ हेर त क्याश डेबिटमा थियो, त्यही भएर रेकर्ड भयो। डेबिट साइडमा गएँ म, क्याश डेबिटमा 5000 थियो, मैले डेबिट साइडमा 5000 लेखेँ। अपोजिट एकाउन्टको नाम लेख्नुपर्छ सधैँ पार्टिकुलर्समा चाहिँ नि, फेरि क्याशै भनेर लेख्न पाइँदैन। त्यही भएर अपोजिट एकाउन्टको नाम त सेल्स हो, त्यही भएर मैले टु सेल्स एकाउन्ट भनेर मैले यहाँ राखेँ। यो त क्लियर भयो है तिमीहरूलाई? क्लियर भयो? कसैलाई केही कन्फ्युजन छ? अघि सोधेको थियो। क्लियर भयो। अब अर्को हेरौँ। पेड ठिक छ, अब हेर्दै जाउँ, धेरै क्वेसन छ, तिमी यसमा आफै पनि बुझ्छौ अहिले अन्तिममा है। बुझेन भने मलाई भन है त। स्यालेरी पेड ₹2000 पैसा आयो कि गयो? पैसा त गयो। कति हजार गयो? गयो 2000 गयो। मैले क्रेडिट साइडमा 2000 लेखिहालेँ, मैले अरु केही पनि हेरिन है। 2000 गएको छ अरे। एउटै डिफरेन्ट डेट एउटै लाइनमा लेख्न पाउँछ कि त्यसको तल गर्दा नि हुन्छ? एउटै लाइन भन्नाले मैले बुझिन नि। भन्नाले हजुरले मार्क 1 र मार्क 5 सेम उसमा लेख्छ नि। ए यहाँ आउँछ नि अहिले, यहाँ त मैले यहाँ लेख्नै बाँकी छ। यो एउटै लाइन गर्दै जाँदा हुन्छ, केही फरक पर्दैन, लाइन बाइ लाइन गर्दै जान्छ, खाली छोड्नु पर्दैन, स्पेस छोड्नु पर्दैन है। अब यसमा 12 को हो है, 12 को स्यालेरी पे गरेको हो। यी 2000 मैले क्रेडिटमा गइहाल्यो, मार्क 12 रहेछ, मैले 12 मात्र लेखेँ। के को नाममा हो यो भन त? के को नाममा पैसा गएको? अन्डर वाट? सधैँ जर्नलमा मैले पहिला सोधेको छु है, अन्डर वाट टाइटल इज द फर्स्ट क्वेसन यु निड टु आस्क सधैँ है। भनेपछि स्यालेरीको नाममा बाई स्यालेरी एकाउन्ट। ल यसको पनि यो क्लियर भयो, यो सिद्धियो। अब अर्को क्वेसन हेर, के छ? रिसिभड फ्रम हरि। हरिबाट पैसा पाएको हो, कति हजार? डेबिट हुन्छ हैन? हो 8000 डेबिट साइडमा जाने भयो। डेबिट साइडमा 8000 लेख्ने, 17 साइडमा हो 8000 मैले यहाँ लेखेँ। डेबिट साइडमा 8000 मैले लेखेँ। कति गतेको हो यो? 17 गतेको हो हैन? अब क्वेसन सोध। अब त्यही नै हो, जर्नलकै पार्ट हो। अन्डर वाट टाइटल? डु यु नो द टाइटल फर दिस अमाउन्ट रिसिभड? रिसिभड क्याश होइन होइन, क्याश त रिसिभड हो। क्याश के को नाममा पाएको? टु हरि एकाउन्ट। टु हरि हरिको नाममा। यो हेर है, 8000 पायो। यसको जर्नल त थाहा छ नि हैन? क्याश पाएको हो नि हैन? क्याश एकाउन्ट डेबिट कति हजार? 8000। 8000। अब पहिला प्रश्न के सोध्ने भनेको थिएँ मैले? अन्डर वाट टाइटल? डु वी नो द टाइटल फर दिस क्याश रिसिभड? टाइटल थाहा छ? वी डोन्ट नो द टाइटल। हरिले किन दियो? हामीले उसलाई पहिला 8000 सापट्टि दिएको थियो कि हामीले उसलाई उधारोमा दिएको थियो कि त्यो त हामीलाई थाहा छैन नि। तैपनि हाम्रो त बिजनेस हो, हामीले बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि हरिलाई हामीले उधारोमा सामान बेचेछ भन्ने कुरा बुझ्नुपर्छ पहिला है। अनि हरिलाई उधारोमा बेचे त त्यही पैसा उसले हामीलाई दिएको। अहिले
भन्ने कुरा बुझ्नु पर्यो भनेपछि क्याश हामीले पायौं टाइटल हामीलाई थाहा छैन कुन टाइटलमा हामीले पाएको थाहा छैन अनि हामीले दोस्रो प्रश्न सोध्यौ नि हैन अन्डर हुज नेम कसको नामको रहेछ यो हरिको नामको रहेछ नि हैन त्यही भएर यसको के हुन्छ त टु हरि एकाउन्ट यसरी आउँछ कि जर्नलमा हामीले गरिसकेका छौं यसलाई कन्फ्युज हुनु भएन है अब यो जर्नलमा हेर्दा क्याश छ कि छैन क्याश छ कुन साइडमा छ डेबिट साइडमा छ त्यही भएर हामीले 8000 डेबिट साइडमा रेकर्ड गर्यौ 17 गतेको 8000 डेबिट साइडमा रेकर्ड गर्यौ अब पार्टिकुलर्समा के लेख्ने त अपोजिट एकाउन्टको नाम के छ टु हरि एलसी यसरी पनि बुझ्न सकियो के जर्नल पोइन्ट अफ भ्यूबाट नि बुझ्न सकियो हैन टु हरि एकाउन्ट ल पैसा आयो भने डेबिट साइड पैसा गयो भने क्रेडिट साइड फेरि क्वेशन हेरौं ल हेर त पेड टु राम 900 रामलाई 900 हामी तिर्यौं अनि 100 रुपैयाँ डिस्काउन्ट पाएछौं अब डिस्काउन्ट रेकर्ड गर्नुपर्छ यसको जर्नल एकचोटी याद गरौँ त मैले जर्नल पनि बनाइदिन्छु है Ram account debit 1000 to cash account 900 to discount account 100. भेरी गुड ल उलाई थाहा छ है ल हेर हाम्रो त पैसा गएको हो नि टु क्याश एकाउन्ट हामीले पैसा कति गयो 900 रुपैयाँ गएको छ है 900 गयो डिस्काउन्ट पनि हामीले पाएको हो मैले भनेछु क्याश डेबिटमा गयो भने डिस्काउन्ट पनि डेबिटमा हुन्छ क्याश क्रेडिटमा गयो भने डिस्काउन्ट पनि क्रेडिटमा हुन्छ बुझ्ने तरिका पनि छ फेरि है त्यो चाहिँ नि एकदम त्यो अथवा तालाम बुझ्ने भयो क्याश डेबिट भए डिस्काउन्ट पनि डेबिट क्याश क्रेडिट भए डिस्काउन्ट पनि क्रेडिट भनेको चाहिँ नि त्यो हचुवामा बुझ्ने भयो अब थ्योरिटिकली बुझ्ने चाहिँ नि के हो त जस्तो डिस्काउन्ट त हामीले पाएको हो नि हैन डिस्काउन्ट पाउनु भनेको त इन्कम हो नि इन्कम त क्रेडिट हुन्छ त्यही भएर डिस्काउन्ट क्रेडिट भएको हो के यसरी पनि बुझ्न मिल्यो है एकाउन्ट ल है यहाँ मैले डिस्काउन्ट 100 रुपैयाँ हैन डिस्काउन्ट 100 रुपैयाँ अब डेबिटमा के को नाममा हो त यो क्याश त गयो के को नाममा थाहा छैन अन्डर व्हाट टाइटल वी डोन्ट नो तर अन्डर हुज नेम कसको नाममा हो त्यही भएर राम एकाउन्ट डेबिट यसको जर्नल त यो हो नि हैन 1000 रुपैयाँ टोटल रहेछ ल यो जर्नल पनि बुझ्यौ अब यो जर्नलमा हेर त क्याश छ कि छैन क्याश त छ डेबिटमा छ क्रेडिटमा छ कति रुपैयाँको छ 900 रुपैयाँको छ त्यही भएर मैले के गर्छु त हेर क्याश क्रेडिटमा 900 छ त्यही भएर क्याशको क्रेडिटमा म 900 रुपैयाँ लेख्छु 900 रुपैयाँ लेख्छु है यो कहिलेको जर्नल हो यो कति कहिलेको हो 24 गतेको जर्नल रहेछ हैन गतेमा 24 लेखे मैले अब मैले यहाँ पार्टिकुलर्समा त लेख्नु पर्यो नि अब जर्नल तिमीलाई आउँछ भने अपोजिट एकाउन्ट भनेर थाहा भइसक्यो क्याशको अपोजिट एकाउन्ट कुन हो राम ओ सिधै तिमीले के लेख्न सक्छौ त बाइ राम एकाउन्ट भनेर पनि लेख्न सक्छौ बाइ राम एकाउन्ट ल यो पनि मिल्यो है यहाँसम्म बुझिराछ है सबैले डिस्काउन्ट रेकर्ड भयो त भएन किन भएन बिकज वी डोन्ट ह्याभ डिस्काउन्ट कोलम हामीसँग डिस्काउन्ट कोलम छ यसमा छैन व्हाई वी डोन्ट रेकर्ड बैंक चेक एज वेल बिकज वी डोन्ट ह्याभ बैंक कोलम पनि त छैन नि यसमा हैन त्यही भएर हामीले त्यो चीज रेकर्ड गर्दैनौ लास्ट क्वेशन हेर ल पढ त सबैले क्याश विथड्रन फ्रम बैंक कति 3000 रुपैयाँ हैन यसको जर्नल के हुन्छ बैंक अकाउन्ट डेबिट टु क्याश अकाउन्ट मिलेन क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट ओ ल क्याश अकाउन्ट भेरी गुड है ट्राई गर्नुपर्छ है नमिल्यो भन्दैमा फेरि ठुस्स हुने हैन पढ्नु पर्यो है क्याश अकाउन्ट डेबिट 3000 रुपैयाँ हामीलाई क्याश आएको छ तर हामीबाट के गयो हाम्रो त बैंक घट्यो नि हैन बैंकको ब्यालेन्स घटेन त बैंक ब्यालेन्स घट्यो त्यही भएर टु बैंक अकाउन्ट भनेर हामी लेख्छौं है 3000 ल यो जर्नलमा क्याश छ कि छैन छ क्याश कता छ डेबिट साइडमा छ डेबिट साइडमा मैले 3000 रुपैयाँ लेख्छु है डेबिट साइडमा मैले 3000 रुपैयाँ लेख्छु कहिलेको हो यो 28 गतेको हो यो हैन 28 गते डेबिट साइडमा 3000 लेखे के को नाममा हो अपोजिट एकाउन्ट के छ हेर त बैंक अपोजिट एकाउन्ट बैंक छ त्यही भएर मैले के लेख्छु त टु बैंक अकाउन्ट टु बैंक अकाउन्ट ल यति गरिसकेपछि नर्मली सिद्धिन्छ है अब तिमीले सधैँ याद के गर्नु भन्दा तिम्रो क्याश कोलमको सधैँ डेबिट साइडमा धेरै हुनुपर्छ पैसा मेरो खल्तीमा 10 रुपैयाँ छ भने मैले 15 रुपैयाँ गएको देखाउन सक्छु सक्दिन नि
10 रुपैयाँ छ भने मैले कि त 10 रुपैयाँ अथवा त्यो भन्दा कम गएको देखाउन सक्छु। डेबिट साइड भनेको मसँग भएको अथवा पाएको पैसा हो। क्रेडिट साइडमा भनेको मबाट गएको पैसा हो। त्यो भएर सधैँ आएको पैसा धेरै हुनुपर्छ है। ल डेबिट साइडको टोटल गरेर त कति हुन्छ? गरेर त सबैले त्यहाँ चलाइराखेको छ होला पक्कै। डेबिट साइडको टोटल हेर्दा त कति हुन्छ? 26,000 26,000 भयो हैन? तर यहाँ त 26,000 छैन, छ त? छैन। क्रेडिटमा त 26,000 छैन। अब हाम्रो रुल्स अनुसार के छ? बराबर त गर्नु पर्यो। थप्नु पर्छ हैन, बराबर गर्नुपर्छ। यहाँ पनि 26,000 त लेख्नु पर्यो। पैसा त पुगेन। कति पैसा पुगेन? 4,900 भनेपछि कति पुगेन? इक्वल्स टु 26,000 माइनस कति हो त त्यो? 4,900 हैन? 4,900 कति पुगेन? 21,100। यो चाहिँ नि के गर्ने? यो पैसा नपुगेको त मैले यहाँ राखेँ। अनि यहाँ सधैँ डबल लाइन कोर्नु भनेको छु, याद छ है तिमीहरूलाई? सिंगल लाइन र डबल लाइन है। त माथि एउटा लाइन तल डबल लाइन हुनुपर्छ है। यो चाहिँ नि सधैँ टोटलको चाहिँ नि सधैँ यसरी डबल लाइन माथि, यो सिंगल लाइन माथि डबल लाइन तल हुनुपर्छ है। नपुगेको जता पैसा पुग्दैन त्यता हामीले ब्यालेन्स गर्छौँ। क्याशको केसमा डेबिट साइड हेभी हुन्छ है, याद गर। कहिले जहिले पनि डेबिट साइड हेभी हुन्छ। यदि तिमीले हिसाब गर्दाखेरि क्रेडिट साइड हेभी भयो भने तिम्रो सोल्युसन रङ भयो भनेर बुझ्नुपर्छ है। ल अब हामीले के गर्यौं त? कि क्रेडिटमा पुगेन। महिनाको अन्तिम, माघको अन्तिम कति गते होला? ल 30 गते है। माघको अन्तिम 30 राखौं। अनि हामी के लेख्छौं त नपुगेको पैसा? बाइ ब्यालेन्स सिडी हो, सिडी। ल ब्यालेन्स सिडी गर्छौं। हो अब यो बिटी कहाँबाट आयो भन्थे नि? हो अब अर्को महिना हामी जान्छौं, यसको क्रस हुन्छ है। यो डेबिटमा क्रेडिटमा गरेको सिडी डेबिटमा आउँछ। माघ पछि कुन महिना हो? फागुन हैन? फागुन 1 गते है। फागुन 1 गते आएर हामी के गर्छौं त? टु ब्यालेन्स बिडी गर्छौं। बिडी गर्छौं। अनि हामीले कति आयो त? 21,100 ब्यालेन्स गर्यौं। हो अब अर्को महिना सुरु गर्दाखेरि के हुन्छ थाहा छ? अर्को महिनामा क्वेशन आउँछ, ब्यालेन्स क्याश ब्यालेन्स इन ह्यान्ड 21,100 बाट सुरु हुन्छ। अनि अर्को महिनाको लेजर चाहिँ नि यसरी नै सुरु हुन्छ कि यहाँ तल तल जान्छ। यी माथिको ब्यालेन्स बिडी जस्तै 10,000 को बिडी आएको थियो। अब अर्को महिनाको ब्यालेन्स बिडी कति भयो त? 21,100 बाट सुरु हुन्छ। र यहाँ फर्मेटमा एलएफ को ठाउँमा जेएफ र एलएफ केही फरक। यो क्याश बुक हो नानु, यो लेजर त लेजरै हो, यो स्पेशल जर्नल हो के। एलएफ अथवा जेएफ फरक पर्दैन है, कन्फ्युज नहुने है। एलएफ भनेको लेजरको बुक सेपरेट हुन्छ नि त। हामीले जस्तो ट्रिपल कलम क्याश बुक गर्दाखेरि त यो त लेजरै होइन नि त वास्तवमा। चट्ट हेर्ने भए फेरि हैन, त्यो क्याशको कुन बुकमा छ, ब्याङ्कको कुन बुकमा छ भनेर लेजरको फोलियोको नम्बर राख्छौं के। त्यो चाहिँ याद गर, केही कन्फ्युजन हुँदैन त्यसमा है नानु। ल यो क्वेशनको सोलुसन कसैले केही कन्फ्युजन छ यहाँ? ल अब भन त। छैन है, भेरी गुड। ल अब हामी डबल कलम क्याश बुकमा जाउँ। मैले यसलाई अलिकति यसको ल हेर त क्वेशनहरु हेर त एकचोटी। The following cash and bank transactions are given to you भनेर ट्रान्ज्याक्सन्सहरु दिया छ। रिक्वायर्ड मा हेर त लास्टमा के दिएको छ? डबल कोलम क्याश बुक विथ क्याश एन्ड बैंक कोलम। क्याश एन्ड बैंक कोलम बनाऊ भनेछ है। ल तिमीले फर्मेट अघि बनाइसकेका छौ नि हैन? बनाइसकेछ है, धेरैले बनाइसकेछ। ल तिमीले एकचोटी ल बनाऊ त एकचोटी। फर्मेट त यही नै हो, बनाऊ त। फर्मेट पनि मैले देखाइदिए ल। एकचोटी ल फर्मेट बनाऊ त नानु। धेरै पर्दैन है, 4 वटा देखि 5 वटा लाइन, 5-6 वटा लाइनसम्म तान्नी, पुरै कपी तान्नी। ल यो फर्मेट भयो। क्वेशन चाहिँ नि यो। ल अब म सोध्दै भन्दा नि इन्टरेक्सन गर्छु भनेको छु नि मैले है।
इन्ट्रोडक्सन गर्छु भनेको छु ताकि तिमीहरूलाई यो क्लियर होस् है त। ल हेर त अब वैशाख 1 मा के दिएको छ त ब्यालेन्स अफ क्याश इन ह्यान्ड 50,000 एन्ड ब्याङ्क 10,000। अब त क्याश र ब्याङ्क कोलमको त फर्मेट हेरिसक्यो। हामीलाई यहाँ डेबिट ब्यालेन्स क्रेडिट ब्यालेन्स के पनि भनेको छैन नि हैन। डेबिट ब्यालेन्स भन्यो भने डेबिट साइडमा लगेर ब्यालेन्स बिडी गर्ने, क्रेडिट ब्यालेन्स भन्यो भने क्रेडिट साइडमा लगेर ब्यालेन्स बिडी गर्ने। यो कुरा चाहिँ याद गर है। डेबिट ब्यालेन्स भन्यो भने डेबिट साइडमा लगेर ब्यालेन्स गर्ने, क्रेडिट ब्यालेन्स भन्यो भने क्रेडिट साइडमा गएर ब्यालेन्स बिडी गर्ने। क्वेशनले केही पनि भनेन भने यो डेबिट ब्यालेन्स नै हो हाम्रो क्याश बुकको केसमा। भनेपछि डेबिट साइडमा लगेर म के गर्छु त क्याशमा 50,000 राख्छु, ब्याङ्कमा 10,000 राख्छु। ल तिमीले पनि राख्दै जाऊ अब। ल क्याशमा मैले 50,000 राख्छु, 50,000 राख्छु। अनि यसको पनि अलिकति साइज बढाऊ है, 16 राख्नु पर्यो हैन। ल क्याशमा 50,000 राख्छु, ब्याङ्कमा कति भनेको थिएँ मैले 10,000 हैन। ब्याङ्कमा 10,000 राख्छु, 10,000 राख्छु है। केही पनि भनेन भने डेबिट साइडमा लगेर राख्ने। यो त वैशाखको हो हैन, हामीले वैशाखको ट्रान्जेक्सन हेर्दै छौं। वैशाख 1 गतेकै यो ब्यालेन्स हो। त्यो भएर डेटमा वैशाख, अब बी मात्र लेखे है मैले, वैशाख 1 गतेको ट्रान्जेक्सन हो यो। यो त ब्यालेन्स आएको हो नि त हैन। त्यही भएर के लेख्छु त मैले टु ब्यालेन्स बिडी भनेर लेख्छु। ल फर्स्टको यही नै हो है। कसैलाई केही कन्फ्युजन छ त्यहाँ? सर त्यहाँ टु क्यापिटल अकाउन्ट हुँदैन? क्यापिटल कुन बेला आउँछ भन त नानु? क्यापिटल भनेको त बिजनेस स्टार्टेड हुँदाखेरि आउने हो नि। बुझिसके। यो बिजनेस स्टार्टेड होइन, यो त चैत्र महिनाको ब्यालेन्स जस्तो अगाडि हामीले गर्यौ नि। अब जस्तो माघ पछि फागुन आयो नि हैन। अब वैशाख हो भने चैत्रको लास्टको, त्यो चैत्रको लास्टको ब्यालेन्स हो। अनि वैशाखमा आएर त ट्रान्सफर भएको हो नि त, यो ब्यालेन्स बिडी भएर आएको हो नि त वैशाखमा। त्यही गरेको वैशाखमा ब्यालेन्स बिडी भएर आएको हो यो है। ल अब यहाँ त प्रब्लम भएन है। अब क्वेशन अर्को हेर त, गुड्स सोल्ड फर ₹20,000 यो डेबिट साइडमा रेकर्ड हुन्छ कि रेकर्ड हुन्छ? डेबिट साइडमा रेकर्ड हुन्छ कि क्रेडिटमा रेकर्ड हुन्छ? डेबिटमा। डेबिटमा। क्याशमा रेकर्ड हुन्छ कि ब्याङ्कमा रेकर्ड हुन्छ? क्याशमा। क्याशमा हो। भेरी गुड। 5 गते क्याशमा 20,000 रेकर्ड भयो। 5 गते क्याशमा 20,000 रेकर्ड हुने भयो। 20,000 5 गते, यो वैशाख 5। अब यहाँ लेख्नु पर्यो नि के को नाममा हो यो? टु के को नाममा भन त? भेरी गुड। हामीले त सामान बेचे हो नि हैन। टु सेल्स एकाउन्ट। ल क्याशमा गयो, ब्याङ्कमा किन गएन? बिकज त्यहाँ के छैन त हामीसँग ट्रान्जेक्सन छैन है। यो डिलिटै गरिदिनु मैले, माइनस भयो के। ल मैले जेरो लेख्नु खोजे हो। यो त केही गर्न परेन, इम्टी छोड्दै भयो है। ल अर्को क्वेशन हेर त अब, पढ त सबैले। क्याश डिपोजिटेड इन्टु ब्याङ्क, यसको जर्नल के हुन्छ? हामीले बनाइसकेका छौं। क्याश डिपोजिटेड इन्टु ब्याङ्क के हुन्छ जर्नल? बैंक अकाउंट डेबिट टू कैश अकाउंट। बैंक अकाउंट डेबिट टू कैश अकाउंट। कति हजार हो यो? 20,000 हो। 20,000 टु क्याश अकाउन्ट। ल 20,000 है। ल क्याश अकाउन्ट डेबिट टु बैंक अकाउन्ट 20,000। हामीसँग भएको 20,000 क्याश बैंकमा लगेर राख्यौं भने हो। अब जर्नल हेर त, क्याश छ कि छैन? छ। क्रेडिट साइडमा छ क्याश, क्याश त क्रेडिट साइडमा छ भनेपछि म क्रेडिट साइडमा क्याशमा 20,000 राख्छु। यो अलिक कन्फ्युजन हुन सक्छ है, ध्यान दिएर राम्रोसँग सुन। ल क्याशमा मैले 20,000 राखे है। ल क्याशमा 20,000 राखे। मैले किन क्याशमा 20,000 राखे? क्याश क्रेडिट साइडमा छ, त्यही भएर क्याशमा 20,000 राखे। अपोजिट अकाउन्टको नाम के हो? बैंक हो। त्यही भएर मैले पार्टिकुलर्समा के लेख्छु त यहाँ? बाई बैंक अकाउन्ट भनेर लेख्छु। ल क्याश क्रेडिटमा थियो, क्रेडिटमा क्याशमा लेखे। अपोजिट अकाउन्टको नाम त बैंक हो। डेट कहिलेको हो यो हाम्रो? यो त 8 को हो। त्यही भएर 8 मा मैले 8 गते भनेर पनि लेखे। क्याश क्रेडिटमा छ, क्रेडिटमा लेखे।
अपोजिट एकाउन्ट त बैंक हो नि, त्यही भएर बैंक एकाउन्ट भनेर यहाँ पार्टिकुलर्समा लेखेँ। फेरि क्वेसन हेर्छु, बैंक पनि त छ नि यहाँ हैन? बैंक डेबिटमा छ कि क्रेडिटमा छ? डेबिटमा। डेबिटमा छ, त्यही भएर हामीसँग त बैंक कोलम पनि छ नि त। डेबिटमा लगेर 20,000 लेख्छु मैले, 20,000 लेख्छु। यो 8 तारिकको हो, यो 8 गतेको हो। यो अपोजिट एकाउन्ट कुन हो फेरि? क्यास हो, टु क्यास भनेर लेख्छु, कन्फ्युज नहुने है। क्यास एकाउन्ट भनेर लेख्छु। ल यो यो चाहिँ नि पोस्टिङ कम्प्लिट भयो, अलिकति बाँकी छ। ल क्वेसनमा एकचोटि फेरि मैले लगेँ है। क्यास पनि छ, बैंक पनि छ, अपोजिट छ। मैले यहाँ रेकर्ड गर्दाखेरि क्यास क्रेडिटमा छ, क्रेडिटमा रेकर्ड गरेँ, अपोजिट एकाउन्टको नाम लेखेँ। क्वेसनमा हेरेँ बैंक डेबिटमा छ, बैंक डेबिटमा रेकर्ड गरेँ, अपोजिट एकाउन्टको नाम लेखेँ। टु भनेर लेख्न बिर्सेछ यहाँ है, है टु पनि लेख्छु है, टु क्यास एकाउन्ट भनेर लेखेँ। हो, यदि कुनै ट्रान्जेक्सनले, अब याद गर्ने है, if the same transaction affects the both debit and credit side, then such transaction है, यो बैंक र क्याश को केस आयो के। बैंक र क्याश दुवै डेबिट र क्रेडिट अपोजिटमा छ र सेम एमाउन्टले असर गर्छ भने त्यस्तो ट्रान्जेक्सनलाई कन्ट्रा इन्ट्री भन्छ। त्यस्तो केसमा एलएफ मा सी लेख्नुपर्छ है, एलएफ मा सी लेख्नुपर्छ है। दुईटैमा मैले सी लेखेँ। यो एउटै ट्रान्जेक्सन हो जसले डेबिट र क्रेडिट साइड दुईटैमा रेकर्ड गरेको छ र सेम एमाउन्टले असर गरेको छ। त्यो भएर यस्तो ट्रान्जेक्सनलाई हामीले कन्ट्रा इन्ट्री भन्छौँ र एलएफ सेक्सनमा सी लेखेर यसलाई क्लियर गर्नुपर्छ। क्लियर भयो यो सबैजना? कसैलाई केही कन्फ्युजन छ भने भन है, यो अलिक कन्फ्युजिङ हुन सक्छ कतिको लागि। सबजना क्लियर भयो है? ओके, योर साइलेन्स shows that you are okay with this information है, तिमीहरु छौ। ल अब अर्को क्वेशन हेर त 12 को। रिसिभ्ड कमिसन थ्रु चेक, कमिसन पायौं 5,000 भनेपछि चेक पाउनु भनेको त बैंक बढ्नु हो, भनेपछि पायो भन्यो भने डेबिट साइडमा रेकर्ड गर्नुपर्ने भयो। डेबिटमा कति रेकर्ड गर्ने? चेक भनेको छ बैंक कोलममा जानु पर्यो, चेक भनेको छ बैंक कोलममा रेकर्ड गर्नु पर्यो। कति हजार? 5,000 हो। कति गतेको केस हो यो? हेर त, 12 गतेको केस हो। के को नाममा हो यो? कमिसनको नाममा। ल 12 गते के को नाममा रहेछ यो? टु कमिसन है, कमिसन एकाउन्ट। ल नबुझेको कहीँ छ कसैले यहाँसम्म? छैन। चेक पाउनु भनेको बैंक बढ्नु हो, त्यही भएर पाउँदा डेबिट साइडमा बैंकमा रेकर्ड गरे मैले। के को नाममा? कमिसनको नाममा है। फेरि क्वेसन हेरे मैले। गुड्स पर्चेस्ड फर ₹10,000 एन्ड पेड ₹4,000 ओन्ली टु राम। 10,000 को सामान किने छ, रामलाई जम्मा 4,000 तिरेछ अरे। ल हेर, 6,000 के हो भन त? कसले भन्छ मलाई? कसले भन्छ मलाई? 6,000 के होला? त्यसको क्रेडिट हो सर। ओ भेरी गुड, 6,000 चाहिँ नि क्रेडिट हो। यसको जर्नल के हुन्छ भन्दा पर्चेज एकाउन्ट डेबिट 10,000, टु क्याश एकाउन्ट 4,000, टु राम एकाउन्ट 6,000। क्याश त क्रेडिटमा छ। क्याश कति तिरेको? 4,000 तिरेको। क्याश कति तिरेको? 4,000 तिरेको। क्याश 4,000 तिरेको। यी क्याश क्रेडिटमा लगेर मैले 4,000 लेखेँ। कति गतेको केस हो यो? गते हेर त, 15 गते रहेछ है। ल 15 गतेको केस, 15 गते मैले लेखेँ है। के को नाममा भन त यो? थाहा छ नि? के को नाममा? पर्चेजको नाममा हो। फेरि त्यो मान्छेको नाममा होला है, याद गर नगर्ने। टु बाई पर्चेज एकाउन्ट, पर्चेज एकाउन्ट। ल यो पनि भयो है। अब 6,000 त रेकर्ड भएन नि, किन? त्यो उधारो हो। उधारो त यसमा रेकर्ड हुँदैन। क्याश त जम्मा 4,000 गएको हो, त्यही भएर क्रेडिट साइडमा क्याश मैले लेखेँ, क्रेडिट साइडमा 4,000 लेखेँ है। याद गर है। ल अब यहाँ हेर है, क्याश विथड्रन फ्रम बैंक ₹10,000। हामीलाई पैसा चाहिएको रहेछ 20 गते, हामीले बैंकबाट 10,000 रुपैयाँ ल्यायौं। यसको जर्नल के हुन्छ? यसको जर्नल के हुन्छ? बैंक एकाउन्ट। क्याश एकाउन्ट डेबिट कति हजार? 10,000 टु बैंक एकाउन्ट। बैंक घट्यो नि हैन? हाम्रो बैंकको बैंक घट्नु भनेको बैंक खाताको पैसा घटेको है। ध्यान दिने है यस्तो कुराहरु। बैंक घटेको भनेको बैंकमा भएको हाम्रो खाताको पैसा घट्यो। ल जर्नल त यो क्याश कहाँ छ? डेबिट साइडमा छ। डेबिट साइडमा 10,000 छ। 20 गतेको ट्रान्जेक्सन हो यो।
हामीले लग्यौं 10,000 ट्रान्ज्याक्सन 10,000 क्याश डेबिटमा छ भनेपछि क्याश डेबिटमा 10,000 मैले लेखेँ 10,000 लेखेँ कति गतिको ट्रान्ज्याक्सन हो यो 20 गतिको ट्रान्ज्याक्सन हो क्याश डेबिटमा छ डेबिटमा 10,000 लेखेँ अपोजिट एकाउन्टको नाम के हो होला अपोजिट एकाउन्ट बैंक हो क्याश डेबिटमा 10,000 लेखेँ अपोजिट एकाउन्ट के हो बैंक हो भनेपछि टु बैंक एकाउन्ट लेख्छु यहाँ टु बैंक एकाउन्ट लेख्छु यो एउटा सिद्धियो फेरि हेर्छु क्वेशनमा त बैंक पनि छ नि फेरि बैंक त कहाँ छ क्रेडिट साइडमा छ त्यही भएर क्रेडिट साइडमा फेरि 10,000 लेख्छु तर बैंक कोलममा लेख्छु बैंक त क्रेडिटमा हो भनेपछि बैंक क्रेडिटमा लेखेँ मैले यो त 20 गतेको कुरा हो अपोजिट एकाउन्टको नाम के हो हो क्याश एकाउन्ट हो अपोजिट एकाउन्ट त बैंकमा राख्दा बैंक आउँदैन याद गर है बैंकमा राख्दा बैंक आउँदैन क्याशमा राख्दा क्याश आउँदैन त्यही साइडमा त्यही भएर अपोजिट एकाउन्ट आउँछ सधैँ भनेपछि यो पनि त कन्ट्रा भयो नि भएन सेम ट्रान्ज्याक्सनले डेबिट र क्रेडिटमा असर गरेछ र सेम एमाउन्टले गरेछ यो पनि कन्ट्रा भयो सी लेख्नुपर्छ कन्ट्रा इन्ट्री हुने दुईटा मात्र केस छ तिमीहरूले एउटा केस बैंकमा पैसा डिपोजिट गर्दाखेरि कन्ट्रा इन्ट्री हुन्छ अर्को केस अफिस पर्पजको लागि बैंकबाट पैसा झिकेर ल्यायौँ भने त्यो पनि कन्ट्रा इन्ट्री हुन्छ याद गर है हजुरले किन सीसी लेखेको सी भनेको कन्ट्रा इन्ट्री रिलेटेड छ है भनेको यो सी र यो सी रिलेटेड छ नि त हैन यो जस्तो म हाइलाइट गरिदिन्छु हेर त यो सी र यो सी एउटै ट्रान्ज्याक्सनबाट आएको सी हो यो सी मैले त्यहाँ कलर गर्दैछु देखिरहेछ है हो यो दुईटा सी भनेको एउटै एकाउन्ट ट्रान्ज्याक्सन हो एउटा ट्रान्ज्याक्सनले दुईतिर असर गरेको ट्रान्ज्याक्सन हो यो येल्लो सी गरेको चाहिँ नि एउटै ट्रान्ज्याक्सनले दुईतिर असर गरेको हो भनेर चिन्हलाई हो सी लेखेको बुझ्यो बुझेको हो ओके लास्ट ट्रान्ज्याक्सन हेर त पेड इलेक्ट्रिसिटी बिल थ्रु चेक हामीले इलेक्ट्रिसिटी बिल तिर्यौं चेक काटेर के घट्यो क्याश घट्यो चेक भनेपछि त बैंकको खाता घट्ने भयो नि हैन बैंक अकाउंट डेबिट टु इलेक्ट्रिसिटी बिल अकाउंट भेरी गुड इलेक्ट्रिसिटी बिल अकाउन्ट डेबिट टु बैंक भनेपछि बैंक त क्रेडिटमा जाने भयो नि यसले हैन हामीले चेक तिरेको हो नि त भनेपछि बैंक 2000 ले घट्ने भयो 25 गते बैंक 2000 ले घट्ने भयो 25 गते 25 गते है 25 गते के को नाममा हो यो अन्डर व्हाट टाइटल बाइ इलेक्ट्रिसिटी अकाउन्ट बिल अकाउन्ट लेखे पनि भयो ल बिल अकाउन्ट ल है इलेक्ट्रिसिटी बिल अकाउन्ट ल यहाँसम्म त सबजना क्लियरै भयो होला पक्कै क्लियर छ है यो ल हाम्रो क्वेशन त यहाँसम्म सिद्धियो वास्तवमा है ल यहाँ हेर त अब हामी टोटल गर्छौं टोटल गर्न आउँछ अब यसको टोटल गर्छौं पहिला इक्वल्स टु सम गर्छौं अब यो एक्सेल मा भएर मैले छिटो पनि हुन्छ है 80,000 भयो डेबिटको पनि मैले टोटल गर्छु है यता बैंकको पनि टोटल गर्छु इक्वल्स टु अब बैंकको चाहिँ नि हेर्नु पर्छ है डेबिटमा क्रेडिटमा बढी हुन सक्छ क्रेडिटमा बढी कुन बेला हुन सक्छ भन्दा हामीलाई बैंकले ओभरड्राफ्ट फ्यासिलिटी दियो भने क्रेडिटमा बढी हुन सक्छ मसँग बैंकमा 10,000 छ मैले 15,000 को चेक काट्दाखेरि पनि बैंकले तिर्दिन्छ भने 5,000 ओभरड्राफ्ट हुन्छ के बुझिराख है यो केस मेरो बैंकको खातामा 10,000 रुपैयाँ छ तर मैले 15,000 को चेक काट्दिए तर त्यो केसमा पनि बैंकले विश्वास गरेर त्यो जसले पाउनु पर्ने उलाई 15,000 मेरो खाताबाट दियो भने वास्तवमा मैले बैंकलाई 5,000 रुपैयाँ तिर्नु पर्छ नि हैन पछि हो त्यसलाई ओभरड्राफ्ट भन्छ के त्यस्तो केसहरुमा क्रेडिट साइडमा बैंक धेरै हुन्छ याद गर है यस्तो चीज पनि सामान्य एउटा इन्फर्मेसन छ नि त अब यो झट्ट हेर्दाखेरि त 10,000 20,000 35,000 छ जम्मा यहाँ हैन अब सिधै लेखे पनि भयो 35,000 लेखे पनि भयो ल 35,000 छ यहाँ ल 35,000 भयो अब त्यो पैसा त यहाँ छैन नि हैन है त 35,000 लेखे है ल यो 35,000 भयो है अब यो पैसा यहाँ त छैन यहाँ कति छ यहाँ पनि त 80,000 लेख्नु पर्यो 80,000 तर यहाँ 24,000 मात्र छ यो त 80,000 लेख्नु पर्यो हैन 80,000 माइनस 24,000 भने 80,000 माइनस 24,000 कति हुन्छ 56,000 हुन्छ हो यस सर
6000 यहाँ पुगेन, यो ब्यालेन्स गरे। यता पनि 35000 भयो, टोटल त 35000 हो ब्याङ्कको। यहाँ कति पैसा पुगेन? 12 भनेपछि 12 मा 35 घट्यो भने कति भयो? 23 भयो नि त। 23000 हैन त? Yes, sir. 23000। अब यसलाई मैले अघि नै पनि भनेको छु, यसलाई हामीले के गर्छौं? डबल लाइनले क्लोज गर्छौं। यसलाई पनि हामीले डबल लाइनले क्लोज गर्छौं है। डबल लाइनले क्लोज गर्छौं। यो पैसा नपुगेको त वैशाखको अन्तिम हो, वैशाख 31 गते मैले लेखेँ। अनि यसलाई के लेख्छु त? बाइ ब्यालेन्स सिडी लेख्छु। ल, ब्यालेन्स सिडी लेखेपछि वैशाख हो यो क्रेडिट साइडमा ब्यालेन्स गरे, क्रेडिटको ब्यालेन्स बीडी भएर यता डेबिट साइडमा आउँछ। डेबिटमा ज्येष्ठ है, यो जे भनेको ज्येष्ठ भयो। ज्येष्ठको 1 गते हामी के लेख्छु त? टु ब्यालेन्स बीडी लेखेर क्याशको कति छ? 56000 ब्यालेन्स छ। ब्याङ्कको कति ब्यालेन्स छ? 23000 ब्यालेन्स छ हैन त। यति गरेपछि हाम्रो यो क्वेशनको एन्सर सिकिन्छ। ल, यसमा कसैको केही कन्फ्युजन छ? कसैको केही कन्फ्युजन छ यसमा? हैन है। अब यसो हेर्दाखेरि समय त तिमीहरुको टेस्ट कति बजे हो नानु? टेस्ट कति बजे छ आज? 10 बजे हो। ज्ञानेन्द्र सर, म के 10 मिनेट जति लिन सक्छु सर? ज्ञानेन्द्र सर हुन्छ सर, हुन्छ। ल, मैले यो अन्तिम क्वेशनमा गएँ है। यो चाहिँ नि इम्पोर्टेन्ट छ है, जाँचहरुमा सोध्छ, एक्जाम बोर्ड एक्जाममा सोध्छ। तिमीहरुले पछि 11 क्लास पढ्दाखेरि बोर्डमा सोध्छ, इन्टर्नलमा सोध्छ। यति बुझेको खण्डमा त तिमीलाई धेरै सजिलो हुन्छ। ल, मैले अब सिधै म उमै सोलुसन्समै जान्छु है। एकचोटी राम्ररी क्वेशन हेर त। अब तिमीहरुले अब ब्याङ्क र क्याशमा समस्या छैन, रेकर्ड गर्न सुरु गर त आफैले पनि। म छिटो गर्छु अब है। ज्येष्ठ 1 गते क्याश ब्यालेन्स 20000, ब्याङ्क ब्यालेन्स 30000, क्याश ब्यालेन्स 20000, ब्याङ्क ब्यालेन्स 30000। ल, एकचोटी हेरौँ है त यहाँ। ल, यसको पनि अलिकति ठुलो है। यसमा 16 को साइज बनाए, धेरै ठुलो 18 को साइज गरौँ है। ल, हेर त, क्या हामीसँग ज्येष्ठ 1 गते त्यहाँ केही भनेको छैन है, त्यहाँ डेबिट क्रेडिट केही भनेको छैन। ज्येष्ठको 1 गते मैले के लेखेँ त यहाँ? टु ब्यालेन्स बीडी। ब्याङ्कको क्याशको कति थियो हाम्रो? क्याशको 20, ब्याङ्कको 30 भनेपछि क्याशको 20000, क्याशको 30000। यो चाहिँ नि ब्यालेन्स भयो है। अब क्वेशन अर्को पढ त। अब गुड्स पर्चेज्ड फर ₹5000 4 गते। पैसा आयो कि गयो? कसले भन्छ मलाई? पैसा आयो कि गयो? गयो। गयो। कति गयो? 5000। 5000। चेक भनेको छ? भने छैन। भनेपछि यो के भयो? क्याश। क्याश भयो। भेरी गुड। क्याश गयो 5000 4 गते। क्याश गयो क्रेडिट साइड, क्याश गयो क्रेडिट साइड 5000। सर कसरी 5000? त्यहाँ कति पैसा दिएछ? अनि यो सेकेन्डको हो र? अनि सेकेन्ड हो नि त, यो फर्स्टको गरिसक्यो नि। ए हो र। त चिया खाँदै थियो कि के हो? ल, यता हेर है। फर्स्टको त ब्यालेन्स गर्यो नि हामीले। यहाँ हेर त नानु, फर्स्टको त ब्यालेन्स गर्यो नि 20000 र 30000। क्याशको 20000 ब्यालेन्स, ब्याङ्कको 30000 ब्यालेन्स। यो त सेकेन्डको हो। यो सेकेन्डको 5000 गयो 4 गते हो। यो पर्चेजको नाममा गएछ 4 गते है। 4 गते लेखेँ। के को नाममा हो? यो पर्चेजको नाममा, बाइ पर्चेज एकाउन्ट। ल, यो पनि क्लियर भयो है। कसैलाई केही कन्फ्युजन छ? छैन है। 9 गते हेर त, एकचोटी राम्रोसँग हेर त। अब received from Sohan ₹9000 and allowed him discount 1000। 1000 डिस्काउन्ट दिएछौं, तर रिसिभ कति भएको छ? हातमा कति पर्यो? 9000। र हातमा कति पर्यो? हो 9000। रिसिभ फ्रम सोहन। सोहनले मलाई 9000 हातमा क्याश दिइसक्यो। क्याश आयो कि गयो? आयो। आयो। 9 गते क्याश आयो। 9 गते क्याश आयो। कति हजार आयो? 9000 आयो। 9000 आयो। डिस्काउन्टको कुरा गरेछ क्वेशनमा हेर त। डिस्काउन्टको कुरा गरेछ। कति हजार? 1000।
1000 है यो क्वेशन हो है 1000 डिस्काउन्टको कुरा गरेछ डिस्काउन्ट पनि रेकर्ड गर्दियो यसले अब ध्यान दिने मैले पहिला पनि भनेछु अघि पनि भनेछु क्याश डेबिटमा जान्छ भने डिस्काउन्ट पनि डेबिटमै जान्छ अब ध्यान दिने यसमा डिस्काउन्ट किन डेबिटमा गयो डिस्काउन्ट त हामीले यसमा हामीले पाएको कि दिएको भन त दिएको हामीले त दिएको हो डिस्काउन्ट दिनु भनेको त हाम्रो एक्सपेन्डिचर हो नि एक्सपेन्डिचर त डेबिट हो नि त त्यही भएर डेबिट साइडमा रेकर्ड गरेको है डिस्काउन्ट भनेपछि यो कति गतेको हो यो 4 गतेको हैन ए होइन 9 गतेको है यो 9 गतेको हो ल 9 गते लेखे अब यहाँ लेख्ने कुन टाइटलमा पाएको हो यो पैसा थाहा छ हामीलाई त थाहा छैन कुन टाइटलमा त हामीलाई थाहा छैन अब कोबाट पाएको सेकेन्ड क्वेशन सोहनबाट पाएको त्यही भएर टु सोहन एकाउन्ट यसको जर्नल मैले बनाइदिनु पर्छ यसको के हुन्छ जर्नल यहाँ हेर है क्याश एकाउन्ट डेबिट डिस्काउन्ट एकाउन्ट डेबिट टु सोहन है सोहन ल यसको जर्नल त यो हो नि हैन क्याशमा 9000 डिस्काउन्टमा 1000 सोहनको 10000 क्याश डेबिटमा छ डेबिटमा रेकर्ड गरे डिस्काउन्ट डेबिटमा छ डेबिटमा रेकर्ड गरे अपोजिट एकाउन्ट सोहन हो सोहनको नाम लेख्दै क्लियर भयो है यो जर्नलबाट पनि क्लियरली हुन्छ ल अब 12 गते हेर त पेड टु एलेक्स ₹4500 थ्रु चेक एन्ड रिसिभड डिस्काउन्ट 500 हो क्वेशन हेर्दा छ है हामीले पैसा पायो कि तिर्यौ पायो पेड भनेपछि पायो कि गयो गयो क्याश गयो कि चेक गयो चेक गयो ब्याङ्क घट्यो हैन त ब्याङ्क कति घट्यो 4500 ले ब्याङ्क घट्यो ब्याङ्क घट्यो 4500 ले ब्याङ्क घट्यो डिस्काउन्टको कुरा गरेछ यहाँ छ 500 भनेपछि डिस्काउन्टमा 500 पनि राख्नु पर्ने भयो सरी 400 भएछ है 500 रुपैयाँ यहाँ पनि राख्नु पर्ने भयो कति गतिको केस हो यो 12 गतिको केस हो एलेक्सको केस हो 12 गते लेख्छु अपोजिट एकाउन्टको नाम के हो भन त अब कसले भन्छ मलाई यसको जर्नल के हुन्छ एलेक्स एकाउन्ट डेबिट 5000 टु ब्याङ्क एकाउन्ट 4500 टु डिस्काउन्ट एकाउन्ट 5000 500 है ल यति चाहिँ नि तिमीले याद गर्नु है अब अर्को क्वेशन एकचोटी हेरौँ त हामीले अर्को क्वेशनलाई एकचोटी हेरौँ त एकैछिन है यहाँ खुचे आएछ म एकैछिन है एकै मिनेट ओके म ब्याकमा है त्यहाँ मेरो बाबुले अर्को दुःख दिए भएर ल ओके एनिवेज अब यहाँ हेर त एकचोटी अब हामी अर्को क्वेशनमा जान्छौँ है 18 मा हेर त के भनेको छ क्याश विथड्रन बाइ ओनर ₹3000 फर डोमेस्टिक पर्पज याद गर है डोमेस्टिक पर्पज भन्यो भने के हुन्छ भनेको थिएँ मैले ड्रइङ एकाउन्ट डेबिट हामीबाट क्याश गयो कि आयो क्याश गएको हो कि आएको हो यसमा क्वेशनले के भनेको छ याद गर है 3000 रुपैयाँ आफ्नो पर्पजको लागि आयो गयो भनेपछि क्याश आयो कि गयो आएको हो र लिएर गयो ओनरले लिएर गयो आयो कि गयो आयो ओनरले हाम्रो यो पैसा लिएर गयो गयो नि पैसा गयो हैन मैले एकचोटी फेरि भने है क्याश विथड्रन बाइ ओनर ₹3000 फर डोमेस्टिक पर्पज ओनरलाई 3000 रुपैयाँ चाहिएको थियो हाम्रो एकाउन्टेन्टसँग पैसा मागेर लिएर गयो संस्थाबाट पैसा लिएर गएको हैन त यो पैसा त गयो भनेपछि पैसा गयो भनेपछि 3000 पैसा गयो क्याश गयो चेक भनेको छैन त्यही भएर क्याशमा 3000 रुपैयाँ मैले लेखेँ 3000 रुपैयाँ मैले लेखेँ
कति गतेको केस हो यो हेर त 18 गतेको केस हो गतेमा 18 लेख्छु मैले अब ओनरले पैसा लग्यो भन्यो भने त्यो कुन पर्पजको लागि हुन्छ त्यहाँ डोमेस्टिक पर्पज पर्सनल युज भन्दियो भने के हुन्छ भने थिए मैले बाइ ड्रइङ एकाउन्ट ओ याद गर है ड्रइङ एकाउन्ट हुन्छ ल यो हामीलाई आको हैन हामीबाट लिएर गएको हो त्यही भएर पैसा गयो क्याश क्रेडिटमा ड्रइङ एकाउन्टको नाममा गयो ल अब अर्को क्वेशन हेर त एकचोटी पेड वेजेस 1000 एन्ड स्यालेरी 2000 थ्रु चेक चेक मार्फत हामीले ज्याला 1000 तलब 2000 तिर्यौं चेक मार्फत आयो कि गयो पेड भनेर चाहिँ गएको हैन र के गयो बैंक गयो कि क्याश गयो बैंक गयो बैंक गयो कति गयो टोटलमा 3000 3000 गयो है ल 24 गते 3000 गयो ल मैले सिधै बैंकमा 3000 लेख्न मिल्छ यसमा है यो केसमा ध्यान दिने है 3000 रुपैयाँ गयो कति गतेको केस हो यो 24 गतेको केस हो हैन 24 गतेको केस हो यो 24 गते मैले लेखे के को नाममा गएको हो यो बाइ वेजेस एन्ड वेजेस उदे पनि हुन्छ है वेजेस स्यालेरी एकाउन्ट ल वेजेस एन्ड स्यालेरी एकाउन्ट भनेर एकैचोटी लेखे पनि भयो तिमीले होइन म छुट्टा छुट्टै लेख्छु भन्यो भने पहिला 1000 लेख्ने अर्कोमा 2000 लेख्ने 1000 वेजेसको नाममा बाइ वेजेस एकाउन्ट त्यही गते बाइ स्यालेरी एकाउन्ट भनेर यहाँ चाहिँ नि तिमीले 2000 छुट्टा छुट्टै देखाइदिए पनि हुन्छ है अथवा यो त दुईटै चेक भएको भएर मैले एकमुष्ट देखाउन पनि मिल्छ के कुरा बुझ्यो है यो अब लास्टको क्वेशन हेर त एकचोटी रिसिभ्ड इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 2000 हामीले कहीँ लगानी गरिरहेका थियौं पैसा त्यो लगानीको ब्याज हामीले पायौं भने हो कति हजार पायौं 2000 पायौं हो यहाँ चेक भनेको छ छैन क्याश हो यो भनेपछि 2000 त क्याश पाएको छ ए 2000 क्याश पाएछ 2000 क्याश पायो कति गतेको केस हो यो हेर त एकचोटी 28 गतेको केस हो 28 गतेको केस हो के को नाममा पाएको भने त अब मलाई कसले भन्छ यसमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्ट्रेस्ट नाममा पाएको हो के न इन्ट्रेस्टको नाममा पाएको हो नि यो त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट लेखेको हुन्छ नलेखेको पनि हुन्छ है यो क्लियर भयो यसमा यो क्वेशनमा क्लियर भयो भएन भयो है ल अब ब्यालेन्स बिडी र सिडी तिमीले गर्न सक्छौ नि सक्छौ कि सक्दैनौ सक्छौं कति कन्फ्युजन छ छैन है ओके अब यस्तो गरौँ कसैको कन्फ्युजन छ भने भन हामी क्लास एन्ड गर्नुपर्छ है अनि म केही कुरा गर्छु अनि एन्ड गर्छु यसलाई क्लोज गर्दा हुन्छ स्टप गरौँ स्क्रिन शेयरिङ ओके यसलाई कम्प्लिट तिमीले गर्नु है ब्यालेन्स गर ब्यालेन्स बिडी सिडी आफैले गर्नु है त अनि मैले यसमा के भने भन्दा डिस्काउन्टमा चाहिँ नि टोटल मात्र गर्ने है डिस्काउन्टको चाहिँ नि ब्यालेन्स गर्नु पर्दैन फेरि मैले यो भन्न बिर्सियो भन्ला डिस्काउन्टको चाहिँ नि ब्यालेन्स गर्नु हुँदैन है ल डिस्काउन्टको चाहिँ